नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट अनि गन्तव्य हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकालमा 2 वर्षभित्र त्विन विस्थापन गर्ने घोषणा गरे, तर उनको त्यो घोषणा 6 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। दुर्गम पहाडी जिल्ला जाजरकोटको विकट बस्तीमा अहिले पनि त्विनमा झुन्डिएर स्थानीयले नदी वारपार गर्न बाध्य छन्। त्विनको पीडा कतिसम्म छ भने कयौं जाजरकोटवासीले झुन्डिएर यात्रा गर्दा ज्यान नै गुमाए, तर अहिलेसम्म जाजरकोटका विकट बस्तीमा पुल बन्न सकेको छैन। आखिर के छ त त्विनको वास्तविकता? हेरौँ यो रिपोर्ट। त्विन विस्थापित गर्ने प्रधानमन्त्रीको घोषणा अझै अधुरो। जोखिम मोलेर भेरी नदी तर्न बाध्य छन् जाजरकोटवासी। पुल नबन्दा 1.5 घन्टा हिँड्दै भिरको बाटो यात्रा गर्दै। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकालमा 2 वर्षभित्र त्विन विस्थापन गर्ने घोषणा गरेका थिए। 2072 साल असोजमा प्रधानमन्त्रीको कार्यभार सम्हाले लगत्तै ओलीले गरेको पहिलो निर्णय थियो यो। आर्थिक वर्ष 2072-73 को बजेट भाषणमा पनि त्विन विस्थापन गर्ने घोषणा गरिएको थियो, तर त्यो भाषणको 4 वर्ष बित्यो तर त्विन भने अझै विस्थापन भइसकेका छैनन्। दुर्गम पहाडी जिल्ला जाजरकोटको विकट बस्तीमा अहिले पनि त्विनमा झुन्डिएर स्थानीयले नदी वारपार गर्न पर्ने बाध्यता छ। जाजरकोटको नलगा नगरपालिका वडा नम्बर 1 ठुला बगर र पश्चिम रुकुमको 8 बिस्कुट नगरपालिका 14 छोटे तराबीच भेरी नदीको त्विनको विकल्प छैन। नदीमा झोलुङ्गे पुल नहुँदा र अन्य स्थानबाट पनि आवतजावत गर्ने बाटो नहुँदा वर्षौंदेखि यहाँका बासिन्दा त्विनको जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। ठुला बगर, खर्चा, दमशिला, भित्रखोला, उडारा, पाली लगायत गाउँका 100 घर परिवार स्थानीय प्रविधिबाट निर्मित त्विनकै भरमा नदी वारपार गर्न बाध्य छन्। त्यस्तै पश्चिम रुकुमको पिपलचौर, छोटेतरा, छेपारे, चाख्ले मेला लगायत ठाउँका बासिन्दा पनि उक्त त्विनको सहयोगले भेरी नदी वारपार गर्दै आएका छन्। स्थानीय प्रविधिबाट काठले बनेको ढुङ्ग्रोमा बसी फलामको डोरीमा झुन्डिएर 100 मिटर चौडा भेरी नदी वारपार गर्ने गरेको स्थानीयको भनाइ छ। त्विनको लागि योभन्दा लगभग भइसक्यो, 15-20 वर्ष भइसक्यो। यहाँको यही छ, बिजोग छ, अवस्था साह्रै नै समस्या छ। सरकारले कुनै हेरिदिएको भए झनै राम्रो हुन्थ्यो। यहाँका कोही बच्चाहरूलाई, विद्यार्थी, बाटोघाटो बडो समस्या छ। यही त्विनको सहारामा चलिराखेका छन् सर। त्विनको विषयमा कुरा गर्दाखेरि पहिला पनि अब यस्तै समस्याहरू भइसकेको थियो र अहिले पनि यस्तो समस्या जीर्ण अवस्थामा छ। यो त्विन मुक्त भनेर अब केपी शर्मा प्रधानमन्त्री हुने बेलाको अवस्था अब लगभग मुक्त भन्ने थियो र अहिले मुक्त अझै पनि यस्ता ट्विनहरू हुने ठाउँ धेरै बाँकी होलान् भन्ने मलाई लाग्छ। यो अहिलेसम्म नभएको कारणले अहिले जस्तो कि अब हाम्रा केपी शर्मा ओलीले पनि अब ट्विन मुक्त गर्छु भनेर भन्नुभयो। उहाँलाई हामीले मरिमिटी उहाँलाई अहिले अब केपी शर्मा ओलीको आशमा बस्यौँ, तर हामीले पनि अब 2-3 वटा हामीले निवेदन पनि दियौँ र अहिलेसम्म न रोड छ न बाटो छ यो ठाउँमा। अब नेताहरूले पनि यो ठाउँमा अब आएर के गर्नुहुन्छ त? अबदेखि हामी यो ठाउँमा आएर मद माग्नु पनि लाजमुन्न होला, या त माथिसम्म यहाँका नेताहरूले पुर्याइदिनु भएन कि? प्रधानमन्त्रीले त्विन विस्थापित गर्ने दावी गरेको वर्षौँ बित्दा समेत अहिलेसम्म त्विन विस्थापित नहुँदा कतिपय स्थानीय निराश बनेका छन्। उनीहरू नदी वारपार गर्न त्विनै तरेर जिन्दगी बित्न लागेको भन्दै त्विन विस्थापित नभएकोमा दुःख मान्दछन्। पुल बनाइदिन विभिन्न निकायसँग पटक पटक हारगुहार गरे पनि कसैले नसुनेको स्थानीयको गुनासो छ।
पुल भएको स्थानसम्म पुग्न डेढ घण्टा समय लाग्छ। त्यो पनि जोखिमपूर्ण भिरको बाटो भएर जान पर्ने बाध्यता छ। उक्त अप्ठ्यारो बाटोबाट लडेर कतिको ज्यान समेत गइसकेको छ। त्यसैले उनीहरू अप्ठ्यारो बाटोबाट लडेर ज्यान गुमाउनु भन्दा जोखिमपूर्ण ट्विनकै सहायता लिनु ठिक मान्छन्। हामीलाई धेरै आवश्यक छ, ट्विनमा आवजात गर्दा हामीलाई गाह्रो छ, त्यही हुँदैन। यतापट्टि भिर बाटोमा रोडपोट हुने केही डर लाग्छ, बच्चा बच्ची स्कुल जाने, कहीँ रिम्न बजारतिर जाने समस्या छ, कहीँ पुल पर्दा धेरै सुविधा हुनु भन्ने लागेको छ। पुलको त हामीलाई समस्या छ, अब भिर बाटो हजुरहरूले पनि देखिरहनु भयो होला, पालो बाटो हिँड्दाखेरि हामी अब अघिदेखि नै यही भिर बाटोमा हामी बस्छ पुगेर धेरै दुःख गऱ्यौँ, बजार जाँदा पनि दुःखै भिर बाटोमा हर्यौँ। अब आजभोलि सरकारले हामीलाई छिट्टै पुल दिएमा हाम्रो समस्या समाधान हुन्थ्यो कि भन्ने लाग्छ। अब हाम्रो बच्चा बच्ची स्कुल जाँदा यति हजुरहरूले हेर्नु भएको छ, यो अब यति अप्ठ्यारो ट्विन तरेर स्कुल जान्छन्, बजार गर्न पनि हामीलाई यही ट्विन बाटो अब हिउँदोको समयमा गाह्रो सानो हुन्छ अलिकति। यसरी वर्षौंदेखि सयौं स्थानीय ट्विनबाटै जोखिम मोलेर ठूलो भेरी नदी वारपार गर्दै आएका छन्। स्कुले बालबालिका, वृद्ध वृद्धा लगायत सबैले ट्विनकै भरमा नदी वारपार गर्न पर्ने बाध्यता छ। अझ वर्षौंदेखि एउटै ट्विन प्रयोग गर्दा यसको जोखिम झनै बढेको छ। 30-40 वर्ष अघिसम्म नदी वारपार गर्दा चिन्डा र डुङ्गा नाउको प्रयोग गरिन्थ्यो। चिन्डा र डुङ्गाको माध्यमले वारपार गर्ने क्रममा नदीमा बगेर 3 जनाले समेत ज्यान गुमाउन परेको थियो, जसका कारण 20 वर्ष अघि बनेको उक्त ट्विनकै भर अहिलेसम्म दैनिक उपभोग्य वस्तुको आपूर्ति गर्न, औषधि उपचार गर्न र अन्य कामकाजका लागि सदरमुकाम खलङ्गा आवतजावत गर्नुको विकल्प नै छैन। भेरी नदीमा पुल बनाइदिन विभिन्न निकायमा पटक पटक आग्रह गरे पनि राजनीतिक पहुँच नहुँदा सम्बन्धित निकायको ध्यान नपुगेको ठुला बगरवासीको गुनासो छ। यत्रो जनता वारिपारीको बस्ती रहेछ, यहाँको बस्तीको लागि अत्यन्तै आवश्यक पुल देखियो, किनकि विद्यार्थीहरू सानो बच्चाहरू पनि यही ट्विनमा आउने देखियो, यहीले गर्दा हामीले अत्यन्तै अलिकति नमजा जस्तो देखियो। त्यसैले सरकारले भनेको छ, अहिले अब ट्विन विस्थापित भइसक्यो, सबै ठाउँमा झोलुङ्गे पुलहरू बन्यो भन्ने भयो, तर यहीँ हेर्दाखेरि यत्रो बस्ती वारिपारी गर्नको लागि एकदमै अवस्था अप्ठ्यारो रहेछ। त्यसैले सरकारले सक्दो प्रयासमा यस्तो ठाउँमा पुल बनाइदिए धेरै राहत हुन्थ्यो। विकासीय कार्यकर्ता र राजनीति दलका स्थानीय नेता यसै ट्विनको सहायताले नदी वारपार गर्छन्। चुनाव आउँदा नेताले हामी पुल निर्माणका लागि पहल गर्छौँ भनेर जान्छन्, तर जितेर गएपछि फर्केर नआउने गरेको स्थानीयले बताएका छन्। यो क्रमले वर्षौँ बितायो तर पुल निर्माण भने हुन सकेन, जसका कारण ट्विनबाट वारपार गर्ने क्रममा कैयौँ पटक स्थानीयको मोबाइल, विद्यार्थीका किताब, खाद्य सामग्री नदीमा खस्ने गरेको छ। अधिक जनजाति र दलितको बाहुल्यता रहेको ठुला बगर लगायत गाउँमा बासिन्दाको पुलद्वारा नदी वारपार गर्ने धोको अहिलेसम्म कल्पनामै सीमित भएको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, देशभरबाट ट्विन विस्थापित गर्ने प्रधानमन्त्री ओलीको योजनाले जाजरकोटवासीलाई छोएको छैन। अझै पनि उनीहरूले भेरी नदी तर्न ट्विनको विकल्प पाएका छैनन्, जसका कारण ठुला बगर, खर्चा, दम्सिला, भित्र खोला, उडारा, पाली लगायत गाउँका 100 घर परिवार ट्विनकै भरमा वारपार गर्न बाध्य छन्। तर पनि भेरी नदीमा पुल बनाइदिन विभिन्न निकायसँग जाजरकोटवासीले गरेको पटक पटकको आग्रह अहिलेसम्म कुनै तहको सरकारले सुनेको छैन। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि संरक्षण अभावमा लोप हुने अवस्थामा पुगेको मान्द्री ढुङ्गोबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि प्राकृतिक र ऐतिहासिक महत्त्व बोकेको सम्पदाको उचित सम्भार भएन भने त्यस क्षेत्रको मौलिकता नै हराउँदै जान्छ। संरक्षण, प्रवर्धन र प्रचार प्रसार गर्नपर्ने सरकारवाला निकायले विकासमा ध्यान नदिँदा ती सम्पदाको लोप हुँदै जाने सम्भावना रहन्छ। त्यस्तै भएको छ कास्कीको पोखरामा रहेको मान्द्रे ढुङ्गा। धान सुकाउने मान्द्रोको आकृतिमा फैलिएको ऐतिहासिक मान्द्री ढुङ्गा अहिले संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। आखिर
के महत्व र विशेषता छ मान्द्रे ढुङ्गाको अनि किन संरक्षण हुन सकेन यसको के हो यसको वास्तविकता हेरौं यो रिपोर्ट पोखरामा प्राकृतिक सम्पदाको संरक्षणमा व्यवस्था इतिहासमा चर्चित मान्द्रे ढुङ्गो लोप हुने अवस्थामा भर्याङ लगाएर चढ्नुपर्ने ढुङ्गा माटोले पुरिँदै देशकै प्रमुख पर्यटकीय नगरी पोखरामा सम्पदाहरूलाई संरक्षण सम्वर्धन र प्रचार प्रसारमा व्यवस्था गरिँदा ती सम्पदाहरू लोप हुने अवस्थामा पुगेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 14 हवेली मार्ग स्थित मान्द्रे ढुङ्गो यसको ज्वलन्त उदाहरण हो। करिब 3.5 आना जग्गामा फैलिएको मान्द्रे ढुङ्गो ऐतिहासिक ढुङ्गा हो। धान सुकाउने मान्द्रोको आकृतिमा फैलिएर रहेको यो ढुङ्गा पहिले विशाल फाँटको बीचमा रहेको थियो। यसअघि जहाँबाट पनि यो ढुङ्गोलाई सजिलै देख्न सकिन्थ्यो तर अहिले ढुङ्गो बस्ती विस्तारका साथै मानवीय अतिक्रमणको चपेटामा परेको छ। पहिले कृषकहरूले धान सुकाउने फाँटमा काम गर्दा बसेर खाजा खाने र आराम गर्ने स्थलको रूपमा यो ढुङ्गोलाई प्रयोग गर्दथे। पहिले भर्याङ नै लगाएर चढ्नुपर्ने यो ढुङ्गो अहिले संरक्षण अभावमा माटोले पुरिँदै गएपछि कता छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। पहिले हामीले जानेदेखि नै यो ढुङ्गो चाहिँ निकै ठुलो रूपमा चाहिँ थियो र यसरी अध्ययन अल्को थियो या जुन मान्छेहरू गरेर उक्लिएर चाहिँ बस्नु पनि गाह्रो थियो झन्डै भर्याङ हालेर जानु पर्थ्यो र यो ढुङ्गो चाहिँ पहिला मैले जाने अनुसार झन्डै 30-35 वर्ष पहिलेदेखि यहाँ चाहिँ मान्छेहरू चाहिँ जस्तो अब दिनभरि काम गऱ्यो खेतमा काम गऱ्यो असारसम्मको बेला दिनभरि खेतमा काम गऱ्यो यहाँ चाहिँ अलिअलि उच्च पनि भएको ओभानो भएको त्यहाँ गएर खाजा खाने आदि कुरा गर्थ्यो भने अब हिउँदको बेला पनि बच्चाहरू यहाँ आएर अर्को ठाउँमा गएर खेल्न मजा आउँछ बच्चा जुन खेल्ने कामहरू गर्थ्यो त्यहाँ वरिपरिको बच्चाहरू खेल्ने कामहरू गर्थे र पहिला यसको चाहिँ नि इतिहास हेर्दाखेरि चाहिँ नि यसको नामबाट अहिले यहाँ धेरै जस्तै अब मान्द्रे ढुङ्गा टोल विकास संस्थाको नामाकरण भएको छ नि अहिले मान्द्रे ढुङ्गा बौद्ध सहकारी संस्था नामाकरण भएको छ र यो ठाउँको लागि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण जस्तो लाग्छ मलाई पनि किनभने यत्रो फाँटमा यत्रो खेतको बिचमा चाहिँ नि यति ठुलो ढुङ्गा रहनु यो आफैमा एकदम महत्त्वपूर्ण जस्तो लाग्छ। किम्बदन्ती अनुसार यस मान्द्रे ढुङ्गो भगवान् शिवले ठेला हान्दा उछिटिएर त्यस ठाउँमा आएर बसेको मान्यता छ। यस ढुङ्गालाई नागदेवताको रूपमा पनि पुजिँदै आएको छ। ऐतिहासिक मान्द्रे ढुङ्गो बिस्तारै लोप हुने अवस्थामा पुगेपछि स्थानीय भने चिन्तित छन्। उनीहरूका अनुसार यसको संरक्षण सम्वर्धन र प्रचार प्रसारका लागि कतैबाट पनि पहल नभएको स्थानीय बताउँछन्। यो ढुङ्गा भनेको एउटा ऐतिहासिक ढुङ्गा अहिले एउटा ऐतिहासिक तथा सांस्कृतिक महत्त्व राख्ने ढुङ्गा यो यसको नाममा एउटा छुट्टै अहिले मालपोत कार्यालयमा पनि यसको छुट्टै एउटा किता कायम भएर पास भएको अवस्था छ र यो ढुङ्गालाई संरक्षण गर्नुपर्ने आवश्यकता चाहिँ रहेको छ र यसका लागि यो मान्द्रे ढुङ्गा टोल विकास समितिले विभिन्न ठाउँमा एउटा चाहिँ अब यसलाई संरक्षणका लागि चाहिँ आवश्यक एउटा गुरु योजना बनाएर अगाडि बढिरहेको अवस्था छ र यसमा सम्बन्धित निकायको स्थानीय निकाय त्यस्तै गरी सामाजिक विकास मन्त्रालयको पनि ध्यान पुग्नुपर्ने मैले देखेको छु। पोखराको मुख्य बजार अमरसिंह चोकबाट केवल 1 किलोमिटरको दूरीमा रहेको यो ढुङ्गो पर्यटकीय सम्भावना बोकेको स्थानीय बताउँछन् तर सम्बन्धित निकायले व्यवस्था गर्दा ढुङ्गो लोप हुने अवस्थामा पुगेको भन्दै यसलाई फुटाउन र स्थान परिवर्तन गर्न नहुने संस्कृतिविद बताउँछन्। यसको मान्द्रे ढुङ्गा भन्ने नाम यहाँ नाग छन् नाग चाहिँ सबैलाई रक्षा गर्ने नाग यहाँका त्यस्ता एकदम अद्भुत बलवान नाग छन् त्यस कारणले नागलाई पूजा गर्नुपर्छ। कुनै बेला यो ढुङ्गो फोरियो केही गरियो भने फेरि त्यसमा चाहिँ सर्वनाश हुन्छ त्यो ढुङ्गो फोर्न पनि हुँदैन यो ढुङ्गालाई चाहिँ कतै लानु पनि हुँदैन यस्तो ऐतिहासिक छ यहाँ यति चाहिँ देवताहरू छन् देवताहरूले बास गरेको ठाउँ हो यसर्थ यो ढुङ्गालाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता छ सबैले मान्द्रे ढुङ्गो भएर हामीले चिनेका छौँ यसलाई चाहिँ मास्न हुँदैन। पहिले बालकदेखि वृद्धसम्मका लागि अति उपयुक्त मान्द्रे ढुङ्गो कुनै समयमा निकै परिचित थियो अहिले ढुङ्गो कहाँ छ र कस्तो अवस्थामा छ भनेर खोज्नुपर्ने अवस्थामा पुगेको स्थानीय बताउँछन्। तसर्थ अहिले ढुङ्गोको प्रचार प्रसारका लागि स्थानीय जुट्न थालेका छन्। ढुङ्गाकै नामबाट टोल विकास संस्था महिला समूह सहकारी लगायतका सङ्घ संस्था खुलेका छन्। साथै ढुङ्गो संरक्षण र टोल विकासका लागि मान्द्रे ढुङ्गा टोल विकास संस्थाले भवन निर्माणको काम पनि अघि बढाएको छ। ढुङ्गाको बारेमा भन्नुपर्दा हामी म यही अमरसिंहमा 29 सालमा पढ्दै थिएँ र घरबेटीको हाम्रो घरबेटीको जग्गा यति वरिपरि भएको हुनाले हामी धान काट्न आउँथ्यौँ आउँदाखेरि यो
ढुङ्गा चाहिँ निकै ठुलो भर्याङतिर चढेर जानुपर्ने जस्तो देखिन्थ्यो। अहिले आएर यो के भइरहेको छ भन्दा सबैतिरबाट पुर्दै जाँदाखेरि सानो भइरहेको छ। हाम्रो यो टोलको अथवा यो बाटो ठाउँको नाम नै हामीले के त राख्यौँ भन्दा मान्दे ढुङ्गा टोल विकास, मान्दे ढुङ्गा के सहकारी, मान्दे ढुङ्गा हरेक किसिमका योजनामा हामीले मान्दे ढुङ्गाको नामाकरण गरेका छौँ। यसको पहिचान, यसको परिचय भनेको नै मान्दे ढुङ्गाको परिचय भनेको नै यो टोलको परिचय हो। यो परिचय, यो टोललाई परिचय चिनाउने ढुङ्गा नै यही हो। यहाँ धान सुकाउने, यहाँ आएर खेल्ने, बुढाहरू पनि आएर गफर्ने ठाउँको रूपमा यो रहेको थियो। यसरी इतिहासमा चर्चित मान्द्रे ढुङ्गोको संरक्षणमा कतैबाट पनि पहल नभएपछि स्थानीय युवाहरू यति बेला यसको संरक्षणमा अग्रसर भएका छन्। उनीहरूले ढुङ्गामाथि पार्क र बालबाटिका लगायतका संरचना निर्माण गरी ढुङ्गाको संरक्षण गर्ने तयारी थालेका छन्। पहिलो कुरा त यो संरक्षण यहाँसम्म ल्याएर अहिलेसम्म पनि यसलाई सार्वजनिक ठाउँ हो भनेर एउटा चाहिँ नामकरण गरेर छुट्याएर राख्नुहुने अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छौँ। उहाँहरूले यसलाई सम्हालेर मात्रै राखिदिनु भयो, अब यसमा कस्तो संरचना तयार पार्ने हो त भनेर हामीले एउटा गुरु योजना लिएर अब हामीलाई मठ मन्दिर बनाएर राम्रो हुन्छ कि अथवा मेरो आफ्नो भिजन त के छ भने यहाँ चाहिँ एउटा चाहिँ वृद्धहरूलाई बस्नको लागि वृद्ध पार्क जस्तो के एउटा त्यही पनि सार्वजनिक स्थलमा चाहिँ वृद्धहरूलाई चाहिँ कहाँ जाने त भन्दाखेरि चाहिँ त्यही ढुङ्गामाथि गएर बस्ने भन्ने हिसाबको एउटा सानो पार्कहरू पनि बनाउन सकिन्छ कि भन्ने हाम्रो एउटा लक्ष्य रहेको छ। अब त्यसमा पनि हामीले के गर्छौँ अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग हामीले सरसल्लाह गरेर यता पोखरा महानगरपालिकाले भने अब मान्द्रे ढुङ्गोको संरक्षणका लागि ध्यान दिने जनाएको छ। महानगरले मान्द्रे ढुङ्गो मात्र होइन पोखरामा रहेर लोप हुने अवस्थामा पुगेका सबै सम्पदाको संरक्षण गर्न प्रतिबद्ध रहेको भन्दै सम्पदा संरक्षणका लागि सोही ठाउँका स्थानीय अग्रसर हुन आवश्यक रहेको जनाएको छ। भन्नुभयो त्यो मान्द्रे ढुङ्गो त्यसको ऐतिहासिक त्यसको चाहिँ त्यसको पोजिसन अवस्था र त्यसलाई चाहिँ एउटा हामीले पर्यटकीय दृष्टिकोणले पनि एउटा गन्तव्यको रूपमा ऐतिहासिक कालखण्डको एउटा चाहिँ यो चाहिँ चिनारी हो भनेर बनाउनलाई महानगरपालिका त्यस्ता कुराहरूलाई हाम्रो जानकारीमा आयो भने त्यहाँका नागरिकहरू उत्साहित भएर आयो भने त्यो एउटा चाहिँ सक्रियता भयो भने हामी संरक्षण गर्न हामी पछाडि पर्दैनौँ र त्यसलाई अझै भने संरक्षण र सम्वर्धन मात्रै होइन त्यसलाई चाहिँ कसरी गन्तव्य बनाउने त्यसको ऐतिहासिकता के हो भन्ने बारेमा पनि अब हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता आजको मान्द्रे ढुङ्गा मात्र होइन पर्यटकीय नगरी पोखरामा यस्ता थुप्रै प्राकृतिक सम्पदाहरू आएका छन्। यिनै सम्पदाहरू हेर्नका लागि स्वदेशी तथा विदेशीहरू लालायित हुँदै पोखरासम्म पुग्छन्। तर यसरी भएका सम्पदाको संरक्षण नगरिने हो भने भोलिका दिनमा मान्द्रे ढुङ्गो मात्र होइन पोखराकै मुटुमा रहेको परिचित चिप्ले ढुङ्गो पनि कता छ भनेर खोज्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट सुभाष पौडेलको रिपोर्ट। हो, पोखराको मान्द्रे ढुङ्गा लोप हुने अवस्थामा पुगेको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित मान्द्रे ढुङ्गा कुनै बेला कृषकहरूले धान सुकाउने, काम गर्दा बसेर खाजा खाने र आराम गर्ने थलोको रूपमा परिचित थियो। तर कुनै बेला भर्याङ लगाएर चढ्न पर्ने मान्द्रे ढुङ्गा अहिले भने माटोले पुरिँदै जाँदा ढुङ्गो कता छ भनेर खोज्न पर्ने अवस्था आएको छ, जसका कारण यो लोप हुने अवस्थामा पुगेको छ। तसर्थ पर्यटकीय सम्भावना बोकेको मान्द्रे ढुङ्गाको संरक्षण र प्रवर्धनमा सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजको लागि कार्यक्रम खोजखबर यति नै। कार्यक्रम खोजखबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570607074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।